मेरो आमाले आफूले लगाएको चोलो फुकालेर मलाई लगाइदिनु भयो। इन्डस्ट्री वास्तवमा बन्यो दाइ नेपाल चलचित्र उद्योग त्यो लामो बहस छ, त्यो बन्न सकेको छैन वास्तवमा। मैले हिसाब गर्दाखेरि 70-80 हजार रुपियाँ, लाखै रुपियाँ त एउटा बम्बईबाट आएको मेकअप म्यानले लग्ने भयो। टिकटक यसकारण बन्द हुनुपर्छ भनेर गरिएका तर्कहरू पनि आफ्नो ठाउँमा ठिकै छन्। टिकटक यसकारण बन्द हुनु हुँदैन भनेर गरिएका तर्कहरू पनि आफ्नो ठाउँमा जायज छन्। Namaste and welcome to Mann Ka Kura with Basant Chaudhary, a platform where we delve into the depth of conversation that matter. बादल बनाइदेऊ आकार बदल्न सकूं, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूं, जाऊँ कसरी जाऊँ आफ्नै लासको मलामी, चुपचाप सहूँ कसरी आफ्नै बदनामी, सस्तो बनाइदेऊ बजारमा चल्न सकूं। कुशल गीतकार निर दाईको कलमबाट निक्लेका यी जादुई शब्दहरूबाट म आजको कार्यक्रम सुरु गर्ने अनुमति दाईबाट चाहन्छु। दाई, यहाँलाई धेरै धेरै स्वागत गर्दछु। थ्याङ्क यू बसन्त बाबु। श्री निर शाह नेपाली चलचित्र उद्योगमा एक उच्च सम्मानित व्यक्ति हुनुहुन्छ। एक कुशल अभिनेता, निर्देशक, निर्माता, कवि, गीतकार एवं व्यवसायीको रूपमा उहाँले नेपाली चलचित्रको इतिहासमा अमिट छाप छोड्नु भएको छ। नेपाली चलचित्र उद्योगमा आफ्नो सिने यात्रा र एक प्रमुख अभिनेताको रूपमा कसरी स्थापित गर्नुभयो? यो समयले घचेट्दै जस्तो किसिमको गोरेटो निर्माण गर्यो नि, हजुर, त्यही गोरेटोमा हिँड्दै आफै स्थापित भएर गएको। किन भन्नु होला भनेदेखि कुनै दिन गएर आज जहाँ छु त्यहाँ पुगेला भन्ने सोच राखेर कुनै योजनाका साथ यो क्षेत्रमा लागेको होइनौँ हामी। प्यासनले गर्दाखेरि लागेका हौँ। जुन बेला सिनेमा थिएन रङ्गमञ्चमा, सिनेमा आएपछि सिनेमासँग जोडिएका अनेक आयामहरूसँग काम गर्ने सिलसिलामा रुमलिँदै जीवनको यो बिन्दुमा आइपुगियो र त्यसले एक प्रकारको पहिचान चाहिँ दियो, आइडेन्टिफिकेसन। भनेपछि अब वाट आर यु भनेर कसैले सोद्धाखेरि लामो समयसम्म विचार गरिराख्नै परेन। आई एम एन एक्टर भनेर सजिलोसँग भन्न सकिने प्रत्युत्तर रेडिमेड जवाफका रूपमा आफूभित्र स्थापित हुन सक्यो। त्यो स्थापित हुनका लागि अथवा जुन बिन्दुमा हामी अहिले पुगेका छौँ अथवा जुन बिन्दुमा म आज पुगेको छु त्यहाँ आइपुग्नका लागि जति पनि कर्महरू गऱ्यौँ हामीले त्यो चाहिँ निष्ठापूर्वक गऱ्यौँ। हजुर, तर विशेष किसिमको प्रतिफलको आश नराखेर। दाई एक त अत्यन्त भावुक मान्छे, त्यसमाथि यति बहुआयामिक प्रतिभाशाली व्यक्ति, दर्शकहरूको भावनात्मक सम्बन्ध कायम गर्न के को सहारा लिनुहुन्छ? दर्शकहरूको इमोसन्सको। अब यो भावुकताको कुरा गर्नुभयो बसन्त बाबुले। त्यो भावुकता अलिकति एक्जाजुरेटेड म्यानरमा नि कलाकारसँग चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई। सानो खुसीले पनि धेरै खुसी बनाउने
अथवा सानो दुःखले पनि धेरै चोट पुर्याउने त्यो भावुकता नभयो भनेदेखि त विभिन्न किसिमका चरित्रहरूमा आफूलाई डुबाएर अभिनय गर्न अलिक गाह्रो पर्छ कि भने जस्तो लाग्छ मलाई। र त्यो भावुक मन त आफ्नो ठाउँमा अब भइ नै हाल्यो। त्यसपछि दर्शकहरूप्रति अत्यन्त उत्तरदायी भएर मैले गर्न लागेको कामबाट दर्शक दुखी हुनुपर्छ भने त्यही मात्रामा आफूलाई उतार्न खोजेर हजुर मैले गर्न लागेको कामबाट दर्शक हाँस्न पर्छ भने जस्तो लागेको छ भने त्यो काम पनि त्यही मात्रामा निष्ठापूर्वक माने दर्शकप्रति अत्यन्त उत्तरदायी भएर इमान्दारीपूर्वक चाहिँ आफ्नो काम गर्न खोजेबाटै दर्शकसँग एउटा प्रगाढ चाहिँ आत्मीय सम्बन्ध चाहिँ पर्फर्मिङ आर्ट्समा इन्भल्भ मानिसहरूको चाहिँ हुन्छ होला। राइट, त अभिनय पनि गर्ने, निर्देशन पनि, निर्माण पनि, लेखन, हरेक प्रकारका भूमिकाहरूमा हजुरको उपस्थिति रहन्छ। यस्ता चुनौतीहरूका अगाडि चुनौतीहरू त आइ नै रहन्छन्। कस्ता चुनौतीहरूको सामना गर्न मन पराउनुहुन्छ? तपाईँ आफै एउटा कवि हुनुहुन्छ, यति धेरै चाहिँ त्यो विचार र भावनाहरूसँग तपाईँ खेलिरहनु भएको हुन्छ। आफ्ना अभिव्यक्तिहरूलाई सार्वजनिक गर्ने क्रममा यो कुरो मैले त्यसकारण धेरै लामो गरी व्याख्या गरी नै राख्नु पर्दैन होला, तपाईँले छोटकरीमै यसलाई बुझ्न सक्नुहुन्छ। मानिसले जीवनको प्रत्येक क्षणलाई अर्को एउटा चुनौतीकै रूपमा ग्रहण गर्दा हुन्छ नि। म अहिले तपाईँको अघिल्तिर एउटा अन्तरङ्ग संवाद गर्ने उद्देश्यले उपस्थित भएको छु भनेपछि अहिलेका लागि यही नै घडी मेरो लागि चुनौतीपूर्ण घडी हो। यसलाई मैले त्यतिकै महत्त्वका साथ निर्वाह गर्नुपर्दछ। अब ठुला ठुला समस्याहरूलाई निर्वाह गर्ने क्रममा जति गम्भीर तपाईँ हुनुहुन्छ होला नि, त्यतिकै गम्भीरताका साथ जीवनका हरेक क्षणलाई लिने हो। तसर्थ चुनौती जस्तो सुकै आओस् त्यसको सामना म गर्छु भन्ने आत्मबल आफूभित्र स्थापित गरेर यस किसिमको यात्रामा उत्रेका त हुने हामी। दाइको करियरको सबभन्दा यादगार क्षण के हो जस्तो? अब केही यस्ता यादगार क्षणहरू छन् जसलाई मैले पटक पटक स्मरण गर्ने गर्छु। एउटा त्यस्तो पल भनेको अब सिनेमासँगको यात्राको कुरो गर्नुभएको कि जीवन यात्रा त्यसमा तपाईँको सिनेमा त एक अंश मात्र हो, एउटा अंश हो। अब जीवनमा चाहिँ मैले बिर्सन नसक्ने एउटा साह्रै मार्मिक घटना भनेको चाहिँ नि एउटा जाडो याममा हजुर म साह्रै जाडोले कठाङ्ग्रिएको थिएँ कि वास्तवमा भन्नुहुँदाखेरि त्यो वस्त्र नभएर नै जाडो अनुभूत गरेको भनेपछि मलाई लगाउनका लागि यथेष्ट मात्रामा मसँग कपडा नभएको कारणले गर्दाखेरि म चाहिँ जाडोले चाहिँ काँपेकै अवस्थामा थिएँ होला जस्तो लाग्छ मलाई। थिएँ नै,
मेरो आमाले आफूले लगाएको चोलो फुकालेर मलाई लगाइदिनु भयो र त्यसमाथि जुन चाहिँ पातलो एउटा स्वेटर जस्तो मैले लगाएको थिएँ जसले जाडो खप्न मलाई कठिन भइरहेको थियो त्यसमाथि त्यो स्वेटर लगाइदिएर मलाई चाहिँ स्कुल पठाउनु भयो। त्यति मात्रै कपडाले मेरो जाडो थेग्यो कि थेगेन म भन्न सक्दिनँ, तर मेरो आमाको ममताका कारणले जुन मेरो आमाको शरीर ढाकिरहेको चोलो मेरो जिउमाथि पर्यो नि त्यसले चाहिँ मलाई प्रशस्त मात्रामा न्यानोपन दियो बसन्त बाबु। यति चाहिँ न्यानो मैले महसुस गरेँ कि मैले अहिले आएर सोच्दाखेरि मैले जाडो नै महसुस गरिनँ। भनेपछि गरिबीलाई त्यति नजिकबाट अनुभूत पनि गर्न पाएँ र आमाको ममतालाई पनि मैले त्यति नजिकबाट न्यानोपनलाई आफूभित्र आज तपाईँले साँच्चै नबिर्सिने घटना कुन चाहिँ हो त तेरो जिन्दगीमा भनेर सोध्नु भएपछि नि मैले यो नढाँटिकन तपाईँलाई भन्नुपर्छ भन्ने मलाई फिल लागेर मैले बताएको। थ्याङ्क यू सो मच दाइ। यो जस्तो अद्भुतको घटना मैले जीवनमा तत्पश्चात अनुभव गर्न पाएकै छैन। साँच्चीमा चाहिँ यस्तै ममतामयी आमालाई त कोटी कोटी नमन। म पनि कोटी कोटी स्मरण एकदम इमोसनल पो बनाउनु भयो दाइले। दाइ नेपाली चलचित्र उद्योगमा आफ्नो करियरलाई विश्वका सम्पूर्ण आमाहरूलाई मैले सम्मान गर्ने कारणै त्यही हो। तपाईँकै माताजीलाई पनि म कति सम्मान गर्छु। एकदम दाइ सधैँ हामीले देखिआएकै कुरा। अहिले चौधरी ग्राममा जाँदा सबभन्दा पहिला म उहाँकै मूर्तिलाई गएर ढोग्छु। एकदम उहाँले पनि हजुरलाई आफ्नै छोरा मान्नुहुन्थ्यो। उहाँले पनि मलाई खुवाउनु भयो। एकदम सो आमालाई हेर्ने दृष्टिकोणै फरक छ मेरो। साँच्चै वास्तवमा आजको त भाग्यमानी छौँ हामी। आज यस्तो कुरा चाहिँ दाइबाट व्यक्त भयो र हामीले चाहिँ आमाको हो श्रद्धा सबैमा रहन्छ, तर यस्तै आमाको उदाहरण चाहिँ पाउन धेरै गाह्रो हुन्छ दाइ। ग्रेट दाइ, अघि म भन्दै थिएँ दाइलाई चलचित्र उद्योगको शिखरमा पुर्याउन केले मद्दत गर्यो दाइ? मलाई मेरो त्यस कर्मप्रतिको निष्ठाले नै हो बसन्त बाबु। मानि एक नम्बरको कुरो, जीवनमा थुप्रै विकल्पहरू हुँदाहुँदै ती सबै विकल्पहरूलाई एक कुनामा थन्काएर म चाहिँ यसैमा लाग्छु भनेर लागेका हुँ। विकल्पविहीन भएर लागेको त होइन नि। झन् चलचित्रको प्रवेश भइसकेपछि नेपालमा त त्यसलाई त उद्योगकै रूपमा विकास गर्नका लागि नै हामी लागि पर्यौँ। तसर्थ लागि त पर्ने, तर ख्यालमा लागे जस्तो गरेर अथवा केही समयको लागि यतैतिर अल्मलिउँ न त भन्ने उद्देश्यले अब लाग्ने होइन। अत्यन्त निष्ठापूर्वक यो अगाडि बढेर गएको खण्डमा म पनि यो सँगसँगै अगाडि बढेर जान्छु। अब अगाडि यो बढ्न सकेन भने रिस्क छ है भन्ने बुझेरै यसमा लागेको। तर जुन अमाउन्ट अफ अनेस्टी र डिटर्मिनेसनका साथ हामी यसमा लाग्यौँ नि, त्यसले इन्डस्ट्रीलाई पनि बनायो, नभएको कुरा स्थापित भयो। इन्डस्ट्री वास्तवमा बन्यो दाइ। नेपाल चलचित्र उद्योग त्यो लामो बहस छ, त्यो बन्न सकेको छैन वास्तवमा होइन। सिनेमा नै नबन्ने देशको सट्टा सिनेमा बन्ने देशमा रूपान्तरित भएको त्यति मात्रै हो।
एक किलो त अगाडि बढ्या हौँ सिनेमाहरू बन्न थाले भनौँ न। र त्यसका अब सिनेमाहरू बन्न थाल्ने बित्तिकै यो उद्योगकै रूपमा स्थापित भइसक्यो भनेर भन्न सकिने ठाउँ चाहिँ छैन। त्यो भने हाम्रो चर्चाको अर्को विषय तर बन्न प्रक्रियामा हामी गयौँ। मानि राष्ट्रिय चलचित्र उद्योग राष्ट्रिय चाहिँ बन्न सक्यो कि सकेन, उद्योग बन्न सक्यो कि सकेन भनेर हामी यथेष्ट मात्रामा छलफल गर्न सक्छौँ। तर सिनेमै नबन्ने देशबाट 100औं सिनेमा प्रति वर्ष बन्ने देशमा चाहिँ त्यो देश रूपान्तरित भयो। त्यसले गर्दाखेरि त्यसैमा हामीले आफूलाई अभ्यस्त पनि राख्यौँ र अब यतिका धेरै वर्ष बितेर गयो। तर मोटिभेटिङ फ्याक्टर जुन छ नि, जसले हामीलाई यही क्षेत्रमा यसरी धेरै लामो समयसम्म चाहिँ अभ्यस्त रहन सघायो, त्यो फ्याक्टर भनेको चाहिँ त्यो क्षेत्रप्रतिको हाम्रो निष्ठा नै हो। प्रिय दर्शकवृन्द, हामी छोटो विश्रामका लागि जाँदैछौँ र छिटै नै फेरि फिर्ता आउनेछौँ। केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, राशाको रसमा घोलिएको अल्हडपना, मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास, राशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। Welcome back. Let's talk to Neer Bikram Shah again. दाइ, यो चलचित्र उद्योगमा आफ्ना प्रारम्भिक दिनहरू त अवश्य सम्झिनुहुन्छ होला। त्यसमध्येका केही उल्लेख गर्न लायकका कुनै त्यस्तो घटना छ कि? अब चलचित्रका दिनहरू सम्झन पर्दा चलचित्रको तत्कालीन अवस्थाबारे पनि सम्झनु पर्ने हुन्छ। सबैभन्दा मलाई के कुरोले धेरै जसो समय घोचिराख्थ्यो भन्नु होला भने नि, अधिकांश चाहिँ प्राविधिकहरू बाहिरका हुन्थे। यहाँका त को हुन्थे र कोही पनि हुँदैन थिए। जुन सिनेमाबाट मैले चलचित्र उद्योगमा प्रवेश गरेँ त्यसको त अधिकांश छायाङ्कन कलकत्तामा भएको, गाउँको सेट लगाएको, गाउँको घर बनाएको, तर कलकत्ताको टलीगञ्ज स्टुडियोमा। केही पनि फेसिलिटी देशभित्र रहेनछ भने बिना कुनै पूर्वाधार नै हामीले झट्ट सिनेमा उद्योग स्थापना गरौँ त भनेर हात हाल्या रहेछौँ भने जस्तो फिल हुन्थ्यो मलाई। र मलाई सबैभन्दा चाहिँ अचम्मको कुरो चाहिँ केमा लाग्यो भन्नु होला भने, यो जीवन्त रेखा बन्ने समयतिर आएर भनेपछि त्यो तत्कालीन साई नेपाल चलचित्र संस्थान पनि गठन भइसकेपछि त्यहाँ काम गर्न सुरु गरेर म त्यहाँ चाहिँ डेपुटी जेनरल म्यानेजरको पदमा पनि पुगिसके पश्चातको कुरो भनेपछि सिनेमा उद्योगमा आएको 15औं वर्षपछिको कुरो हो। एकजना मेकअप म्यानले त्यो चाहिँ दैनिक डेली अलाउन्स पाउने गरिकन
कन्ट्र्याक्ट गरिएको हुँदो रहेछ। भने 250 कि 300 रुपियाँ कति आइसी पर डेमा कन्ट्र्याक्ट गरेको हुँदो रहेछ। उसले त महिनाभरिमै 12-13 हजार 14 हजार रुपियाँ त उसको त्यो अलाउन्स मात्रै आउने भयो नि। त्यसदेखि बाहेक उसले पाउने पारिश्रमिक आफ्नो छुट्टै छ नै 40-50 हजार कति हो होइन। र त्यसरी आएर सिनेमा सुटिङै भएको छैन, ऊ चाहिँ त्यो आर्टिस्टहरूको मेकअप टेस्ट गर्नुपर्छ के गर्नुपर्छ भनेर बसेको महिनौँ भइसक्ने हुँदो रहेछ। अनि मैले चाहिँ कस्तो घटनाबाट म प्रभावित हुन पुगेँ भन्नु होला भने, त्यो सिनेमाको हिरो हाम्रो शिवश्रेष्ठजीको सिनेमा खेलेको टोटल पारिश्रमिक 7,000 अघि 2 महिना अगाडि आएर मेकअप म्यान बसिसकेका रहेछ। 28,000 रुपियाँ त 28-30 हजार रुपियाँ त उसले भत्ता नै लगिसकेको र उसको पारिश्रमिक अझ आफ्नो ठाउँमा छँदैछ। अझ अर्को चाहिँ 3-4 महिना 5 महिना, अब त्यति बेला त 5 महिना 6 महिना लाग्थ्यो सुटिङ, कति बस्नुपर्ने हो भन्दाखेरि मैले हिसाब गर्दाखेरि 70-80 हजार रुपियाँ, लाखै रुपियाँ त एउटा बम्बईबाट आएको मेकअप म्यानले लग्ने भयो। र त्यसको अनुपातमा हाम्रो सिनेमाको नायकले पाउने पारिश्रमिक चाहिँ 7,000 भनेपछि यो कुराले चाहिँ मलाई असाध्य नराम्रोसँग झापड हान्यो। हो नि बसन्त भाउ, यो त ठिक भएन भनेपछि मैले त्यही मेकअप म्यानलाई बोलाएर के भने म 1 महिना समय दिन्छु तिमीलाई, तर तिमीले मेकअप गर्ने होइन, म मान्छे दिन्छु, त्यो मान्छेलाई मेकअप गर्न सिकाउनु पर्यो र त्यो काममा चाहिँ तिमी त्यो काम गर्न तयार छौ भने तिमीलाई चाहिँ हामी कन्टिन्यू गर्छौँ, नत्र भनेदेखि को मान्छे त्यो काम गर्न इच्छा देखाएर आउँछ त्यो मान्छेलाई राखेर हामी चाहिँ अगाडि बढाउँछौँ भनेपछि त्यसले मान्यो र हामीले उ गऱ्यौँ, के अरे सम्झौता गर्यो। उसले सिकाउने भयो। अब सिक्ने मान्छे चाहियो नि, सिक्ने मान्छेको लागि आह्वान गऱ्यौँ। नेपालभरिबाट जम्मा 3 जना मान्छेले अप्लाई गरे। ती 3 जना मान्छेको नामै कण्ठ छ मलाई है। ती 3 जना मानिस त्यही सिनेमामै स्पट बुवाई, क्यामेरा बुवाई भएर काम गर्थे। 1 हप्तापछि 1 जना मान्छेले छोड्यो, 2 हप्तापछि अर्को मान्छेले पनि छोड्यो, 4थो हप्तासम्म बसेर 1 महिनाको समय दिएको थियो, 1 महिनासम्म बसेर 1 जना मान्छेले मात्रै कोर्स कम्प्लिट गर्यो। त्यसपछि त्यो बम्बईबाट आएको मेकअप म्यानलाई हामीले पठाइदियौँ र तिमीले अहिलेसम्म 1 महिनासम्म जति सिक्यौ त्यसको आधारमा जस्तो हुन्छ तिमी नै गर भनेर उसलाई काममा अगाडि बढायौँ। र बाहिर अरू पनि प्राइभेट सेक्टरमा पनि सिनेमा बन्थ्यो नि, जस्तो पछि गएर बासुदेव मेरै बन्यो, जुनीहरू पनि बनाएका थिए। त्यसमा चाहिँ यदि बाहिरबाट कोही मेकअप म्यान आएछ भने उसले आएर फेरि सिकाउने, त्यो प्रबन्ध पनि मिलाउला भनेर उसलाई हामीले चाहिँ मेकअपमा प्रोत्साहित गऱ्यौँ। र त्यो मान्छे भनेको सन्तु तामाङ हो। सन्तु तामाङ म चिन्छु, जो गएर प्रकारान्तरमा नेपाल चलचित्र प्राविधिक सङ्घको अध्यक्ष पनि हुनुभयो। र उहाँ एक्लैले 500 मेकअप म्यानहरू चाहिँ तयार गर्नुभयो। आज मेरो विचारमा 3,000-3,500 4,000कै पेरिफेरीमा मेकअप आर्टिस्टहरू छन् होला नेपालमा। रिभोल्युसनरी चेन्ज आएको हो हाम्रो चाहिँ चलचित्र उद्योगको क्षेत्रमा, जुन हामीले त्यति बेला गऱ्यौँ।
भने जस्तो यो इन्सिडेन्ट चाहिँ म गर्वका साथ होइन सम्झन्छु। साँच्चै नै र एज अ म्याटर अफ फ्याक्ट तत्पश्चात सारा मेकअपको काम गर्ने काम चाहिँ यहीँको नेपालमै सिकेका मेकअप आर्टिस्टहरूले गर्न थाले। अब जस्तो एकजना साम्बादी पाटेल भन्ने आउनुभएको थियो, उहाँ त आजीवन नेपालै बस्नुभयो। उहाँ बस्नु भएर पनि हामीलाई फाइदा चाहिँ पुग्यो। उहाँले पनि धेरैलाई सिकाउनु भयो। बाहिरको जनशक्तिमा त्यो क्षेत्रमा हामीले निर्भर हुन परेन। त्यसरी बिस्तारै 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 बाहिरको जनशक्तिलाई रिप्लेस गर्दै लान सक्यौँ नि हामीले। दाइ अभिनेता पनि हुनुहुन्छ, निर्देशक, निर्माता, कवि, गीतकार, त्यसमाथि व्यवसायी पनि। यस्ता डाइभर्सिफाइड भूमिकाको लागि एनर्जी कहाँबाट आउँछ? अहिले पनि देख्छु कि मभन्दा दाइ चाहिँ फुर्तिलो हुनुहुन्छ। फुर्तिलो के भन्नु, म आई एम अ राइस लभर। आई इट लट अफ राइस होइन। त्यस कारण यो अब अस्ति नै थिएन त्यो हार्ट स्ट्रोक भएर भर्खर निस्किया बेलामा मेरो मुख्य पहिचान भनेको चाहिँ एक्टर नै हो। अनि मेरो फर्स्ट चाहिँ पहिलो प्राथमिकतामा पर्ने विषय पनि त्यही नै हो। एक्टर भएर सिनेमासँग अत्यन्त नजिकबाट जोडिएको कारणले गर्दाखेरि सिनेमासँग कोरिलेटेड फिल्ड्सहरू हुन्छन् नि, थुप्रै अरू, त्यसको बारेमा सामान्य ज्ञान हुने नै भयो। त्यसपछि यो कथा, कविता, गीत लेख्ने मान्छे भएका कारणले गर्दाखेरि कल्पनशीलतासँग खेल्न रुचाउने मान्छे भए नि। भनेपछि दोस्रो प्राथमिकतामा पर्ने कुरा निर्देशन भयो, जुन म बहुत कम गर्छु। 2024 सालदेखि म सिनेमा उद्योगमा छु। आज अब 80 साल भइसक्यो, भनेपछि 55-56 वर्ष भयो होला। यो दौरानमा मैले जम्मा 8वटा सिनेमा निर्देशन गरेको छु। त्यो पनि अब रहरले, इच्छा हुन्छ नि आफूलाई गर्न मन लाग्छ नि, त्यो इच्छा भित्रैबाट जागृत नभइकन म गर्दा पनि गर्दिनँ। मैले अघि नै भनिहाल्यो, पहिलो प्राथमिकता खेल्ने नै भइहाल्यो, अभिनय नै गर्ने भइहाल्यो। त्यो सिनेमा निर्देशन गर्ने कुराले गर्दाखेरि पटकथा लेखनमा पनि चासो अभिवृद्धि हुनु स्वाभाविकै भयो। भनेपछि आफूले निर्देशन गर्न लागेको सिनेमामा पटकथामा पनि काम गरेको छु। अब जहाँसम्म साहित्यको कुरा छ, लेख्ने कुरा छ, त्यो चाहिँ यी सबै कुरासँग नजोडिएको कुरा हो। यो सबै कुरा नभएको भए पनि सायद त्यो चाहिँ म गर्थेँ होला भने जस्तो मलाई लाग्छ। दाइलाई लाग्दैन दाइको गीतकार, कविको पृष्ठभूमिले पनि फिल्म निर्माणमा एक प्रकारको चाहिँ रचनात्मक दृष्टिकोण चाहिँ निश्चित रूपमा राख्यो होला। पहिला त म गद्य नै लेख्थेँ, कथाहरू लेख्थेँ म पहिला जब म दार्जिलिङमा विद्यार्थी थिएँ। हजुर। पछि चाहिँ यो गीत लेख्न सुरु गरेँ हूँ। कहीँ न कहीँ त्यसले सिनेमामा संलग्न रहन पनि मद्दत चाहिँ पुर्याएको छ। तर सिनेमामा नभएको भए पनि यो गीत लेख्ने, कथा लेख्ने, कविता लेख्ने यो काम चाहिँ म गर्थेँ होला भन्ने जस्तो मलाई लाग्छ। त्यो चाहिँ मुटुको नजिकै छ। त्यो किन भन्नु होला भनेदेखि जुन बेला सिनेमै थिएन नि त नेपालमा, तर म लेख्न त लेख्थेँ त्यति बेला पनि विद्यार्थी कालमै। माने जुन बेला म सानो विद्यार्थी छँदा स्कुलको रङ्गमञ्चमा फाटोफुट्टो अभिनय गर्थेँ, त्यति बेलैदेखि म लेख्न पनि लेख्थेँ। म चाहिँ यो कविता प्रतियोगिताहरूमा भाग लिने, रेडियो नेपालको बाल कार्यक्रममा भाग लिने, भनेपछि त्यो आयाम पनि सँगसँगै हुर्कँदै गएको थियो। अब सिनेमा आयो, सिनेमाले झ्वाप्पै सिनेमासँगको मेरो सहयात्रा चाहिँ गजबको छ। त्यो आएपछि म जोडिन पुगेपछि छुट्टिएन। त्यसर्थ अरू काम अलिकति ओझेलमा बरु पर्यो कि
नत्र भनेदेखि अब मलाई लेख्न एकदम त्यसले मलाई बेग्लै किसिमको सन्तुष्टि दिन्छ। दाइ सिनेमामा जब चलचित्रमा चाहिँ खेल्न थाल्नुभयो आफ्नो अभिनय मार्फत चाहिँ दुनियाँलाई चाहिँ के सन्देश दिनुपर्छ भन्ने दाइलाई लाग्थ्यो या सन्देश दिने गर्नु भएको छ? जुनसुकै काम गर्दा पनि इमान्दारीपूर्वक निष्ठापूर्वक गर्दा त्यो काममा सफलता हासिल गर्न सकिन्छ है भन्ने जुन सन्देश घुमाउरो पाराबाट हामीले प्रवाह गर्न सक्यौँ होला नि, सम्प्रेषित गर्न सक्यौँ होला नि, त्यो नै हामीले दिन सकेका सबभन्दा ठुलो सन्देश होला भन्ने ठान्छु। दाइ चलचित्र निर्माणको लागि स्क्रिप्ट फाइनल गर्दा कुन पक्षलाई बढी ध्यान दिनुहुन्छ? दाइले आफ्नो लागि नै त्यस्तो केही मापदण्डहरू त्यस्तो बनाउनु भएको छ कि? मैले ध्यान दिने त जुन कालखण्डमा जुन उद्देश्य राखेर त्यो कथा भन्न खोजिएको हो त्यसले त्यो समय र त्यो परिवेशलाई बोल्छ कि बोल्दैन, यथेष्ट मात्रामा मैले ध्यान चाहिँ त्यो कुरामा दिने गरेको छु। झन् मेरो विषयमा त त्यो यसै पनि ध्यान दिनुपर्ने कुरा हो कि म ऐतिहासिक दस्तावेजमा बढी चाहिँ इन्ट्रेस्ट राख्छु सिनेमा बनाउनु। अब यो बसन्ती बनाउँदा, सेतोबाग बनाउँदा, मसान बनाउँदा, राजमती बनाउँदा सके जति अब कति ठाउँमा म चुकेँ होला, कति ठाउँमा मबाट पनि त्रुटि भयो होला, त्यो जानी त गरे होइन नि, गर्दा गर्दै भएका हुन्। अब त्यसमा तत्कालीन समयलाई कथामा देखाउँदा सकेसम्म कुनै त्रुटि नहोस् भन्ने कुरामा आफूलाई फोकस्ड राखियो। अब त्यसदेखि बाहेक अब डायलगको फेजमा आइसकेपछि त्यो सम्बन्धित पात्रले बोल्ने भाषा अब कस्तो किसिमको पात्र, एउटा सामान्य सडकमा रिक्सा चलाउने पात्रले बोल्ने भाषा र अब कुनै पाठशालामा संस्कृत पढाउने गुरुले बोल्ने भाषा त उस्तै हुँदैन नि, त्यसमा त भिन्नता हुन्छ। यी भाषागत कुराहरूमा भाषा बोलीचालीको भाषा लेख्ने भाषा जस्तो हुँदैन, कलिकल हुन्छ नि, चिया खानुभयो नै भन्छौँ हामी, धेरै कमले चिया पिउनुभयो भन्छन् वास्तवमा। त यस्ता कुराहरूमा र समष्टिमा ती कुराहरूले पटकथाभरि सन्तुलन कायम राखेका छन् कि छैनन्, कुनै कुरा हुनुपर्ने भन्दा बढी भएको छ कि, कुनै कुरा हुनुपर्ने भन्दा घटी भएको छ कि भन्ने कुरामा फोकस्ड रहन्छु म। दाइ, नेपाली चलचित्र उद्योगमा समस्या देखिएको भने एउटा निर्माणको र लगानीको चुनौती नै हो। कसरी सामना गर्न सकिन्छ जस्तो लाग्छ यस्तो घडीमा? नेपाली चलचित्र उद्योग नेपाली सिनेमाहरूलाई यसरी चाहिँ प्रस्तुत गर्न सकिन्छ भन्ने एक प्रकारको मानक स्थापना गरेर चल्न सके भए बेग्लै प्रतिफल प्राप्त हुन्थ्यो। भन्नु खोजेको के भन्नु होला भने सिनेमा भनेको त्यस्तो हुनुपर्छ जस्तो सिनेमा हामीले चाहिँ हेरिरहेछौँ भनेको। अब भारतबाट आउने सिनेमाहरू, त्यो पनि विशेष गरेर बम्बईबाट आउने फर्मुलायुक्त सिनेमाहरू जो त्यति बेला 2.5 घन्टा 3 घन्टाको हुने गर्थ्यो, कोही कोही त 3 घन्टाभन्दा पनि लामो हुन्थे, 5वटा 7वटा त गीतै हुन्थ्यो, 6वटा 7वटा फाइट सिक्वेन्सेसहरू हुन्थे,
हिरो हिरोइनहरूलाई प्रस्तुत गर्ने, भिलेनलाई प्रस्तुत गर्ने आफ्नै सेट प्याटर्न हुन्थ्यो। सिनेमा भनेको खालि त्यस्तो मात्रै हुनुपर्छ भन्ने एक प्रकारको प्रिकन्सिभ्ड चाहिँ नोसनबाट, सिनेमाको तत्प्रकारको भाष्यबाट हामी चाहिँ एडुकेटेड भयौँ र त्यो भाष्यबाट अलिकति पृथक भएर बनाउन खोजिएको सिनेमालाई सिनेमा नै भनिएन। कन्टेन्टतर्फ, टेक्नोलोजीतर्फ जुन टेक्नोलोजी उसले प्रयोग गरेर चाहिँ सिनेमा बनाइरहेछ नि, त्यो गर्नको लागि त हामीसँग त फन्ड्स अभाइलेबल थिएन नि। हजुर, उसले अब अहिले पो आएर झन् 100 करोड 200 करोडको कुरा आयो। त्यति बेला 5-7 करोडकै कुरा हुँदा पनि त्यो 5-7 करोड खर्च गरेर त सिनेमा बनाउन सक्ने स्थितिमा त हामी थिएनौँ। भने त्योभन्दा पनि सस्तो टेक्नोलोजीमा कन्टेन्ट चाहिँ स्ट्रङ लिएर के गर्न सकिन्छ भन्ने कुरामा हामीले चिन्तन मननै गरेनौँ। एकचोटि कस्ट कट डाउन गर्नका लागि 16 मिलिमिटरमा सुट गर्ने प्रथा आयो। 16 मिलिमिटरमा सुट गर्ने प्रथा आएको, त्यसले डेफिनेटली कस्ट कट डाउन गरेको, तर प्रदर्शन पनि 16मै गर्नु पर्थ्यो कि। त्यसलाई ब्लोअप गरेर चाहिँ, त्यसलाई ब्लोअप गरेर, ब्लोअप किन गर्नु पर्यो भने प्रोजेक्टरहरू त 35 mm को थियो, अनि ती सबै 35 mm को प्रोजेक्टर यसकारण नेपालमा थिए किनभने ती त हिन्दी सिनेमा देखाउनका लागि सिकाइया थिए नि त। अब हिन्दी सिनेमा 35 मिलिमिटरमा देखाउने भएको कारणले गर्दाखेरि हामीले हाम्रो सिनेमा पनि 35 mm ब्लोअप गर्नुपर्ने बाध्यता आइलाग्यो नि। 16 मिलिमिटरमा खिचेको सिनेमा 16 mm देखाउने पद्धतिको विकास गर्न सके भए क्वालिटी पनि मेन्टेन हुन्थ्यो र हामीलाई सस्तो पनि पर्थ्यो। त्यो ब्लोअपको कस्ट पनि गर्थ्यो, 35 मिलिमिटर पोजिटिभको कस्ट पनि त घट्थ्यो। त्यसो गर्न सकिँदो रहेछ। किन सकिँदो रहेछ भन्नु होला भनेदेखि अहिले त डिजिटलमा बन्छ नि, डिजिटलमै बन्छ, हलले पनि डिजिटल प्रोजेक्सन मार्फतै देखाउँछ। त्यो किन भनेदेखि इन्डियामा पनि सिनेमा डिजिटल फर्मेटमै बन्न थाल्यो र प्रोजेक्सन डिजिटल प्रोजेक्टर मार्फतै हुन थाल्यो। अहिले नेपालमा चाहिँ सिनेमा डिजिटलमा बन्ने, भारतका सिनेमाहरू चाहिँ डिजिटलमा नबन्ने भए यहाँ हलमा डिजिटल प्रोजेक्टर हुन्थ्यो? हुँदैन थियो। त अहिले चाहिँ इन्डियामा पनि डिजिटल प्रोजेक्टरमा सिनेमा देखाउने, डिजिटल फर्मेटमै बन्ने, यहाँ भएर पो त यहाँ पनि डिजिटल प्रोजेक्सन भएको हो। जसरी चाहिँ सबै हलमा अहिले डिजिटल फर्मेटमा प्रोजेक्सन छ, सिनेमा डिजिटलमै फर्मेटमा बन्छ, त्यसरी नै 16मा नेपाली सिनेमा बन्ने बेलामा 16मै चाहिँ हामीले देखाउने सिस्टम पनि इस्ट्याब्लिस गर्न सक्नु पर्थ्यो, अथवा एनालगमै भए पनि जुन प्रविधि हामीसँग थियो त्यो प्रविधिमा चाहिँ सिनेमा बनाउने एक्टिभिटिजलाई बढावा दिएर लग्न सक्नु पर्थ्यो। सिनेमालाई अगाडि बढाउने बेसिक कन्सेप्टै रङ भएको कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भयो। प्रिय दर्शकवृन्द, हामी छोटो विश्राम लिन्छौँ र छिट्टै नै फर्किहाल्छौँ। धैर्य राख्नुहोला। केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, राशाको रसमा घोलिएको अल्हडपना,
मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास र आशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। Ladies and gentlemen, please welcome back Mr. Neer Shah, the guest of today is still with us. दाइ, नेपाली चलचित्र दर्शकको जुन चाहना छ या बदलिँदो स्वाद छ दर्शकहरूको, त्योसँग तालमेल बसाउन सकेको छ? मुख्य कुरा नमिलेको भनेकै त्यही त हो नि। दर्शकहरू हाम्रो त चाहिँ हाइली क्वालिफाइड भइसके एज अ सिने भ्युअर नि। हामीले हाम्रो सिने भ्युअरलाई 30 को 40 को दशकको चाहिँ सिने भ्युअरको रूपमा अब हेर्नै सक्दैनौँ। मल्टिपल चोइस छ नि उनीहरूसँग। अब अहिले आएर साउथको फिल्महरू त्यतिकै उनीहरू हेर्छन्, कोरियन फिल्म हेर्छन्, टर्कीका फिल्महरू हेर्छन्, हिन्दी फिल्मको कुरै भएन। विभिन्न चाहिँ च्यानल्सहरूबाट आइरहेका 101 हाई क्लास टेलिफिल्म्सहरू हेर्छन्। त्यो सबैसँग चाहिँ हाम्रो चलचित्र उद्योगले सङ्घर्ष गरेर आफ्नो दर्शकहरूलाई जोगाइराख्नुपर्ने परिस्थिति छ। भेरी डिफिकल्ट सिचुएसन। त्यसमा हामीले कन्टेन्टमा चाहिँ हाम्रो दर्शकहरूलाई बाँध्न सकेनौँ भनेदेखि त फुस्किहाल्यो नि। अहिले आशा लाग्दो कुरो चाहिँ के भनेदेखि यसरी अगाडि बढ्नुपर्छ है। त्यो कन्टेन्टमा चाहिँ हामी चाहिँ लुज हुने बित्तिकै हामीले ठुलो लस बिहोर्नुपर्छ भन्ने कुरामा न्यू मेकर्सहरू कन्सियस भएको देखिन्छ। न्यू मेकर्सहरू जति पनि अहिले मार्केटमा आफ्नो प्रडक्टहरू लिएर आइरहनु भएको छ, उनीहरूमा म आशा गर्ने ठाउँ देख्छु। किनभने त्यो कुराप्रति कन्सियस भएको भएर सबैले नै त्यसो गर्नुपर्छ, तर सबैले त्यसो गरिरहेका छैन। जुन वाक्यांश तपाईँले प्रयोग गर्नुभयो नि बसन्त बाबु, तालमेल। त्यो तालमेल नमिलेकै कारणले गर्दाखेरि वी आर लुजिङ आवर भ्युअर्स के। हामीले हाम्रो भ्युअर्सहरू लुज गर्दैछौँ। नट ओन्ली इन रिगार्ड टु सिनेमा, थिएट्रिकल स्क्रिनिङ, टेलिभिजन सोजहरूमा पनि दर्शकको चाहना र कन्टेन्ट प्रोभाइडर्सले प्रोभाइड गरेको कन्टेन्टको बिचमा तादम्यता नभएको कारणले गर्दाखेरि टेलिभिजनले पनि आफ्नो भ्युअरसिप लुज गरिरहेको छ। थिएट्रिकल स्क्रिनिङ्सले पनि आफ्नो भ्युअर्सहरू लुज गरिरहेको छ। हामीसँग भएको हाम्रो सबभन्दा ठुलो स्ट्रेङ्थ भनेकै कन्टेन्ट हो। यस्ता यस्ता कथाहरू छन् हामीसँग। ती कन्टेन्टहरूलाई अट्र्याक्टिभली, आकर्षक ढङ्गमा चाहिँ प्रस्तुत गर्ने शैली सिक्नु पर्यो हामीले। एकदमै उत्तम सोच हो दाइ, र आशा गरौँ कि भविष्यमा त्यस्तो हुँदै पनि जाओस्। दाइ, नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने कार्यको लागि नै मलाई लाग्छ कि नेपाल चलचित्र बोर्डको स्थापना भए पनि हो। बोर्डको भूमिकाको बारेमा वुड यु लाइक टु से एनिथिङ अर कमेन्ट? अब बोर्ड कसरी बनेको थियो भनेदेखि बसन्त बाबु, चलचित्रकर्मीहरूले चलचित्र उद्योगलाई सघाउनका लागि एउटा बेग्लै इकाइ स्थापना गरिदेऊ भनेर माग गरे
र अब कस्तो इकाइ बनाउने कसरी स्थापना गर्ने भन्ने बारेमा थुप्रै छलफल भयो र अब गभर्मेन्टले गर्न सक्ने कुराहरू गभर्मेन्टले राख्यो, हामीले माग्न सक्ने कुरा जति हामीले माग्यौँ, हामीले मागे जति सबै कुरा उसले राख्न पनि सकेन, उसले राख्न सक्दिन भनेको जति सबै कुरामा हामीले सहमति पनि जनाएनौँ। जति उसले गर्न सक्छ उसले गर्यो, जति हामीले पाउन सक्थ्यौँ हामीले पाउने प्रयत्न गऱ्यौँ र एक प्रकारको सहमति चाहिँ कायम गरेर बोर्ड बनायौँ। बोर्ड त्यसरी बनेको थियो, त्यो सहमतिको आधारमा बनेको बोर्ड थियो नि। त्यसरी बनेको बोर्डले झन्डै 32-35 महिना सञ्चालन पनि गर्यो, तर त्यो प्रारूपको बोर्ड 34-35 महिना मात्रै रह्यो। त्यसपछि इमर्जेन्सी कालमा हो, जुन बेला अरूहरू नै काममा चलचित्रकर्मीहरू लागेका थिए होला, सिनेमा त्यति बनिरहेको समय पनि थिएन, कम्फर्टेबल पिरियड थिएन। त्यति बेला मन्त्रालयले चाहिँ त्यसको संरचना परिवर्तन गर्यो। परिवर्तन पनि कसरी गर्यो भनेदेखि जे कुरा हुनुहुन्न भनेर पहिला हामीले भनेका थियौँ नि, त्यही कुरा राखेर परिवर्तन गरेछ। परिवर्तन गरेर नयाँ संरचना अनुसार चाहिँ बोर्डलाई अगाडि बढायो। बोर्ड त्यसरी अगाडि बढेको अवस्था हो अहिले। चलचित्रकर्मीहरू र नेपाल सरकारले सहमति गरेर बनाएको संरचना जुन थियो त्यो संरचना अनुसार बनेको बोर्ड होइन यो। त उहाँहरूले जसरी चाहिँ बोर्डलाई परिवर्तन गरेर परिवर्तन पश्चात बनाउनु भयो नि, त्यो चाहिँ बोर्डले चलचित्र क्षेत्रको मुख्य चाहिँ समस्याहरूलाई एड्रेसै गर्न सकेन। अब त्यो कुनै एउटा अध्यक्षलाई दोष दिएर, कुनै एउटा सदस्य सचिवलाई दोष दिएर, कुनै एउटा सदस्यलाई दोष दिएर केही कामै छैन। त्यो संस्था नै चाहिँ अब इफेक्टिभ छैन भने संस्थामा बसेर काम गर्न गएको मान्छे कसरी इफेक्टिभ हुन्छ? हुँदैन। त संरचनागत सुधारको आवश्यकता छ। त मैले त अस्ति पनि बारम्बार भनिसकेँ कि पहिला चाहिँ सहमति जस्तो भएको हो त्यही रूपमा चाहिँ गठन गर यसलाई। अब त्यसरी चाहिँ अब एउटा समझदारी भएर गठन भएको कुरो एकजनाले मात्रै परिवर्तन गरेको त्यो एकपक्षीय हो नि। तर त्यो एकपक्षीय भएर परिवर्तन भएको कुरा चलचित्रकर्मीहरूले थाहा पाउनु पर्ने हो। अब खै उहाँहरूले थाहै पाउनु भएन। दाइ, हामीसँग केही लाइभ कलर्सहरू हुनुहुन्छ, दाइसँग कुरा गर्न चाहनुहुन्छ? नमस्ते। नमस्कार। आफ्नो परिचय दिनुहुन्छ कि? हजुर, म उमा सुवेदी। म अहिले ललितपुर कुसुन्तीबाट हजुरहरूको संवाद पनि एकदमै रोचक संवाद भनेर सुन्दैछु। मैले एउटा निर शाहज्यूलाई चाहिँ मैले एकदमै धेरै अगाडिदेखि नै अब अभिनेताको रूपमा, एउटा खलपात्रको रूपमा होइन, अत्यन्तै जीवन्त, अत्यन्तै सशक्त रूपमा चाहिँ उहाँलाई मैले हेर्दै आएको र मेरो अत्यन्तै सर्वप्रिय कलाकार हुनुहुन्छ। त्यसैले उहाँलाई मेरो एउटा सानो जिज्ञासा थियो। थ्याङ्क यू उमाजी, भन्नुहोस् न। हजुर हजुर चाहिँ मेरो एकदमै अत्यन्तै प्रिय कलाकार हुनुहुन्छ होइन। मैले हजुरको धेरै फिल्महरू हेरेको छु। नेपाली चलचित्र म एकदमै धेरै हेर्छु। म आफू पनि साहित्य कर्मी हो। त्यसैले गर्दाखेरि साहित्य र कला भनेको एउटा सँगै जोडिने कुराहरू हुन्। त्यसले गर्दा पनि म एकदमै धेरै हेर्छु र हजुरलाई चाहिँ धेरै नै म एकदमै धेरै हेर्छु। र हजुरको मैले चलचित्र मात्रै नभएर नाटक पनि हेरेको छु। बाटप भन्ने 2 वर्ष अगाडि मैले हजुरको नाटक पनि हेरेको छु र अत्यन्तै सर्वप्रिय र मेरो अत्यन्तै आदरणीय र अत्यन्तै श्रद्धेय कलाकार हुनुहुन्छ। र यो निर शाह भनेपछि चाहिँ एकदमै अब भनौँ न व्यापक रूपमा कलाकारितामा मात्रै नभएर चाहिँ व्यावसायिक रूपमा पनि हजुर अगाडि आउनु भएको छ होइन। मेरो एउटा जिज्ञासा, प्रश्न भन्दा पनि मेरो एउटा जिज्ञासा चाहिँ के भने, मेरो एकदमै प्रिय कलाकारको लागि जसरी एउटा सफल कलाकार
होइन एउटा हजुर जस्तो सफल कलाकार चाहिँ होइन कलाकारिताको क्षेत्रमा जसरी सफलता हासिल गर्नुभयो एउटा सफल कलाकारले व्यावसायिक रूपमा चाहिँ त्यो सफलता हासिल गर्नलाई अलिकति नचाहेको हो या नसकेको हो मेरो जिज्ञासा चाहिँ त्यो नसकेकै हो उमाजी कलाकार भएपछि गर्नुपर्ने काम भनेको कलाकारिता नै मात्र हो अब व्यवसाय भनेर तपाईँले व्यापार गर्ने व्यवसायलाई इङ्गित गर्न खोज्नु भएको हो भनेदेखि त्यो नजानेर नै गर्न नसक्या हो हजुर त्यो त्यो मैले जान्दै जानिनँ अब व्यावसायिकता भनेर सिनेमाकै अब सिनेमा देखाउने प्रदर्शनको कुरा भयो डिस्ट्रिब्युसन गर्ने डिस्ट्रिब्युसनको कुरा भयो भनेदेखि त्यो त हामी गरि नै रहेछौँ त्यो गर्नलाई कुनै अप्ठ्यारो छैन तर अरू चाहिँ बिजनेसको कुरा गर्नुभएको हो भनेदेखि अब मैले कोसिस गरेँ मैले जान्दै जानिनँ सकिनँ मैले त्यो भनेपछि कलाकारले व्यवसाय गर्ने होइन रहेछ भन्ने बुझ्नु पर्यो हामीले होइन है जानेको रहेछ भनेदेखि त गर्दा भयो होइन अब त्यो मैले जानिनँ भनेर अर्कोले पनि नजाने होला अब भन्न त भएन तर अब मेरो केसको कुरामा चाहिँ मैले त्यो नजानेरै गर्न नसक्या हो धन्यवाद उमाजी यहाँले समय दिनुभयो धन्यवाद हामीसँग अर्को कलर जोडिनुभयो नमस्ते नमस्ते आफ्नो परिचय दिनुहुन्छ कि प्लिज म दीपक मानन्धर राजमाटीमा बस्छु श्रद्धेय शाहजी हामीसँग हुनुहुन्छ आफ्ना केही जिज्ञासा छ भने राखिदिनु हजुर दिपकजी नमस्ते नमस्कार निर दाई हजुर बसन्त दाई धेरै लामो समयपछि मैले प्रत्यक्ष भेट्ने मौका पाएँ र यो मौकामा म केही प्रश्न केही भने मसँग दुईटा मनमा राखेको छु तर एउटा चाहिँ हजुरहरू दुवैजना गीत रचना साहित्यकार र अब निर दाई त अब उहाँको वर्णन त मैले नगर्दा हुन्छ म एउटा रचनाको हिसाबले एउटा निर दाईले रचना गर्नुभएको गीत को सन्दर्भमा म प्रश्न राख्न चाहन्छु स्वर सम्राट नारायण गोपाल दाईले गाउनु भएको गीत हजुरले रचना गर्नुभएको एउटा गीत जुन चर्चित गीत छ पर्खी बसे आउला भनी मेरो नेपालो कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो काल यो गीत हजुरले रचना गर्नुभएको टाका यस गीतमा एउटा गहिरो पृष्ठभूमि छ भन्ने मैले सुनेको थिएँ र आज हजुरको मुखबाट यो त्यो पृष्ठभूमि के हो यो गीत रचना गर्दाको टाका मेरो जिज्ञासा यही त्यो पर्खी बसे आउला भनी मेरो उठ्ने पालो भनेको चाहिँ एउटा सर्टेन स्केलबाट अर्को स्केलसम्म राइज गर्ने अपर्च्युनिटिजहरू पर्खेर बसेको मान्छेको लागि त्यो बेला आयो है भने जस्तो चाहिँ लाग्ने तर त्यो बेला आइसकेपछि चाहिँ त्यहाँ जहिले पनि ब्रेक लाग्ने के त्यस्तो घटनाबाट म जीवनको एउटा कालखण्डमा गुज्रिएको थिएँ र त्यो कुराको बारेमा नारायण दाईलाई पनि थाहा थियो र अब तिम्रो त्यही फ्रस्ट्रेसनलाई अभिव्यक्त गर न गीत लेखेर भनेर भन्नुहुन्थ्यो उहाँले बारम्बार तर मैले सकिरहेको थिइनँ अनि अब यो जहिले पनि अब पालो कुरेर बस्यो ठ्याक्क माथि जाने बेला भयो कि त्यसमा चाहिँ ब्रेक लाग्न थालेपछि त म त कुर्दा कुर्दै चाहिँ कामै नलाग्ने भएर जाने भएँ कालो भएर जाने भएँ भने जस्तो अनुभूत गरेँ र एउटा कालो चाहिँ त्यो अँध्यारो एउटा रेस्टुरेन्ट थियो त्यहाँ हाम्रो बाग बजारमा त्यहाँ हामी कहिलेकाहीँ खान पनि जान्थ्यौँ त्यहाँ एक दिन खान गएको बेलामा कताबाट चाहिँ अब यो मुड आयो र मैले यो पहिलो दुई लाइन चाहिँ त्यहाँ लेखिहालेँ लेखेर अनि त्यसपछि बाँकी पछि लेखेँ मैले र प्रारम्भ चाहिँ त्यसरी भएको
अब फ्रस्ट्रेसन म पनि अब मान्छे हुँ, मान्छे भएको कारणले गर्दाखेरि विभिन्न किसिमका चाहिँ संवेदनाबाट गुज्रनु स्वाभाविकै भइहाल्यो। त्यो निराश भएर जीवन अगाडि बढिरहेको बेलामा चाहिँ निस्केको अभिव्यक्ति हो त्यो। तपाईँले ठिकै भन्नुभयो। अब त्यो आउट अफ फ्रस्ट्रेसन निस्किएका अभिव्यक्तिहरू हुन् तिनीहरू वास्तवमा, जसको कथा थोर बहुत उहाँ श्रद्धेय नारायण दाईलाई पनि थाहा थियो र त्यसको सङ्गीतकार हाम्रो समुजित भास्कोटा थिए, उहाँलाई पनि थाहा थियो। त्यसकारण गाउनेले पनि न्यायपूर्ण ढङ्गले गाइदिनु भयो, सङ्गीतबद्ध गर्नेले पनि न्यायपूर्ण ढङ्गले त्यसलाई सङ्गीतबद्ध गरिदिनु भयो। सायद त्यो कथा थाहा भएको कारणले गर्दाखेरि अब त्यो कथैसँग प्रत्यक्ष जोडिया मान्छे म भएँ, मैले त लेखेकै भएँ। त्यो त मेरो ट्रु एकदमै ट्रु चाहिँ एक्सप्रेसन भयो नि। त्यो त अन्तर्हृदयबाट सिधै निस्केका कुराहरू भए। यो गीतको कथा चाहिँ त्यही हो। थ्याङ्क यू सो मच। एकदम भित्री कुरा सोध्नुभयो। थ्याङ्क यू धन्यवाद। दाइले धेरै नाटकहरू पनि खेल्नुभयो। अहिले उमाजीले पनि भन्नुभयो धेरै नाटकहरूमा पनि अभिनय गर्नुभयो। चलचित्रको त गन्ती गरेरै साध्य छैन। यो चलचित्र र नाटकमा तुलना गर्नुपर्दा बढी सन्तुष्टि चाहिँ कुन अभिनयबाट हुन्छ? नाटक। जीवन्तताका कारण त्यो तुलना नै छैन। अब म उपमा दिन्छु नि, तपाईँको श्रीमती पनि नारी हुन्, छोरी पनि नारी हो होइन? हामी श्रीमतीलाई पनि माया गर्छौँ, छोरीलाई पनि त्यत्तिकै माया गर्छौँ। नातिनीहरू पनि चाहिँ अब नारी नै हुन्, नारी मित्रहरू पनि नारी नै हुन् होइन? नाता पर्ने अरू मान्छेहरू पनि कयौँ नारीहरू हुन्छन् नि, तर आमा त आमाकै स्थानमा हुन्छ नि त। त्यो पक्का। नाटक चाहिँ जननी नै हो। सिनेमाहरू अरू नाता परेका नारीहरू हुन्, आमा चाहिँ नाटकै हो। बहुत राम्रो कुरा गर्नुभयो दाइ। तपाईँ नेपाली टेलिभिजनका जनकको रूपमा मानिनुहुन्छ। त्यसको अब स्थापना गर्ने अवसर प्राप्त भयो मलाई। अहिले च्याउसरी उम्रेका टेलिभिजन च्यानलहरूको अवस्था कस्तो छ र यो युट्युबले कस्तो प्रभाव पारेको छ समाजमा जस्तो लाग्छ? अब कुनै पनि कुरा 100% खराब पनि हुँदैन, 100% असल पनि हुँदैन। मिक्स्ड त भइहाल्छ नि। जस्तो अहिले टिकटक प्रतिबन्धपछि त्यत्रो लामो विवाद चल्यो। टिकटक यसकारण बन्द हुनुपर्छ भनेर गरिएका तर्कहरू पनि आफ्नो ठाउँमा ठिकै छन्। टिकटक यसकारण बन्द हुनु हुँदैन भनेर गरिएका तर्कहरू पनि आफ्नो ठाउँमा जायज छन्। भने यसकारण बन्द हुनुपर्छ भनेर गरिएका कुराहरू चाहिँ बन्द हुनु पर्यो। यसकारण खुल्नुपर्छ भनेर गरिएका कुराहरूका लागि चाहिँ खुल्नु पर्यो नि। सोसियल मिडिया त्यही नै हो। र अब यो टेलिभिजन चाहिँ जुन प्रकारले यसले चाहिँ आफूलाई स्थापित गर्नुपर्ने हो नि, अथवा भनौँ विकसित गर्नुपर्ने हो नि, त्यसरी विकसित हुन सकिरहेको अवस्था चाहिँ छैन बसन्त बाबु। दाइले सामाजिक सञ्जाल मैले धेरैचोटि भनेको छु, टेलिभिजनको यो विस्तारित स्वरूप चाहिँ हो, विकसित स्वरूप चाहिँ होइन। विस्तारित हुनु र विकसित हुनु भने त फरक फरक कुरा हो नि। एउटा पनि थिएन 100 वटा भयो, विस्तारित त भयो। सिनेमाको जस्तै कुरो हो नि, एउटा पनि थिएन 100 वटा भयो। तर त्यो हुँदैमा उद्योग भइहाल्यो त, राष्ट्रिय भइहाल्यो त भनेर अघि सुरुमै हामीले चर्चा गऱ्यौँ नि। अब यति धेरै टेलिभिजन र यति धेरै रेडियो, एफएम स्टेसन, अझ अब केबल
टिभीलाई पनि मिसाउने भने त कति कति यो त बिरलै देश होला यति धेरै यति एफएम भएको चाहिँ भएको 1000 भन्दा बढी एफएम आई अन्डरस्ट्यान्ड 117 भन्दा बढी चाहिँ टेलिभिजन स्टेसन्सहरू सबभन्दा मुख्य कुरा गएर उही चाहिँ सोसल अकाउन्टेबिलिटीमै गएर ठोकिन्छ यावत कुराहरू हामीले चाहिँ सोसियल्ली अकाउन्टेबल भएर गर्ने हो दाइ जीवनलाई कसरी बुझ्नु भएको छ बाई नेचर आर यु अप्टिमिस्ट अर पेसिमिस्ट म चाहिँ म एकदमै चाहिँ अप्टिमिस्ट पोजिटिभ देख्ने मान्छे हुँ होइन जीवन भनेको चाहिँ अब मैले चाहिँ स्वास्थ्य त्यो बुझ्न सकेका खण्डमा त्यति कम्प्लिकेटेड कुरो पनि होइन बुझ्न नसकेको खण्डमा चाहिँ साह्रै कम्प्लिकेटेड कुरो हो जस्तो मान्छेलाई लाग्छ होला प्राप्ति र अप्राप्तिको बीचको सङ्घर्षमा नि जन्मिएका विभिन्न क्रिया र प्रतिक्रियाहरूसँग घुलमिल हुँदै अगाडि बढ्ने एउटा समय रहेछ जीवन भनेको प्राप्ति वरिपरि नै छ त्यसलाई पहिचान गर्न नसके तर अन्य कुरा प्राप्त गर्नका लागि अझ थुप्रै कुरा चाहिँ अप्राप्त छन् मेरा लागि भनेर खोज्न हिँडेको त्यसले गर्दाखेरि त्यो क्रियाले गर्दाखेरि विभिन्न किसिमका थुप्रै प्रतिक्रियाहरू जन्मिएका र ती सम्पूर्ण प्रतिक्रियाहरू अनुकूल मात्रै होइन कि प्रतिकूल पनि भएर जन्मिएका त्यही खोजीभित्र रुमलिने कालखण्डमै एउटा जीवन चाहिँ बितेर जाने रहेछ होला भने जस्तो मैले चाहिँ अनुभूत गरेँ तसर्थ सबैभन्दा दुर्लभ प्राप्ति पनि सन्तुष्टि नै हो र सबैभन्दा महान प्राप्ति पनि सन्तुष्टि नै हो जसले त्यो सन्तुष्टिका परिभाषालाई नजिकबाट बुझ्न सक्यो त्यो मान्छेले जीवन बाँच्यो त्यो सन्तुष्टिको परिभाषा नबुझ्ने मान्छे चाहिँ जिउँदै मर्यो साँच्चै दाइको यो दर्शन ज्यादा नै प्रभावित भयो म जीवनको बारेमा सोच्नलाई बाध्य तुल्यायो फेरि अहिलेसम्म जीवनलाई जुन ढङ्गबाट सोचिराखेका थिएँ या हेरेका थिएँ त्यसमा एउटा नयाँ चुनौती दाइले थपिदिनु भयो यु अन्डरस्टुड what I was trying to advocate. It's very deep दाइ अनि दाइ फुर्सदको समय कसरी बिताउनुहुन्छ अब अहिले त नातिहरूसँग खेलेर अनि apparently they turned out to be my best friends. Of course that's the beauty of being a grandfather. अनि आध्यात्ममा कतिको विश्वास गर्नुहुन्छ हाइली पूजाआजा गर्नुहुन्छ ध्यानै गर्छु नि शिवभक्त हुँ Is that what keep you calm like this? It helps me a lot. आध्यात्मिक चिन्तन त मानिसले जीवनको एउटा कालखण्डमा आइपुगेपछि नियमित रूपले गर्नुपर्छ जीवनको एउटा कालखण्डमा आइपुगे मात्र गर्नुपर्छ भन्ने छैन जहिले गरे पनि हुने भयो स्वात्माको चिन्तन हो नि हेर्नुहोस् न मैले फलानलाई पनि चिनेको छु मैले फलानलाई पनि चिनेको छु मैले डिस्कानलाई पनि चिनेको छु फलानो सेलिब्रिटी चिनेको छु फलानो चाहिँ ओदामा बसेका मान्छे चिनेको छु लाखौँ मान्छे त मैले चाहिँ चिन्नुमा हुन्छ नि जिन्दगीमा अनि अप्यारेन्टली एक बिहान तपाईँलाई महसुस हुन्छ मैले आफैलाई चाहिँ चिने त आफूलाई चिन्नु परेन त्यो आफूलाई चिन्ने प्रोसेस
को सबैभन्दा मजबुत गृह कार्य चाहिँ आध्यात्मिक चिन्तन हो। त्यसकारण त्यसको एउटा छुट्टै महत्त्वपूर्ण स्थान हुन्छ जिन्दगीमा भने जस्तो लाग्छ मलाई। भनेपछि म आध्यात्मिक चिन्तन गर्छु र त्यसले मलाई अत्याधिक मात्रामा सुखद अनुभूति पनि दिन्छ। दाइ, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्न चाहने एस्पायरिङ एक्टर्स, डाइरेक्टर्स और इभन प्रोड्युसर्सहरूलाई के सल्लाह दिनुहुन्छ? प्रोड्युसर्सले त अत्याधिक मात्रामा होमवर्क नगरिकन एन्ट्री गर्ने हुँदैन। बिजनेस भयो नि, बिजनेसका आफ्नै सर्टेन इकोनोमिक फर्मुलाजहरू हुन्छ, त्यो त्यसका आफ्नै इकोनोमिक फिजिबिलिटिजहरू हुने भए ती कुराहरूलाई टाइम एन्ड अगेन गम्भीरतापूर्वक अध्ययन गरेर मात्र प्रवेश गर्नुपर्छ भने जस्तो मलाई लाग्छ। बिजनेस इज बिजनेस। अब एक्टर हुन्छु भनेर इन्ट्रेस्ट राखेका अरूलाई चाहिँ मैले भन्नै पर्ने कुरा चाहिँ स्टार फोबियाबाट चाहिँ आफूलाई अलग राख्न सक्नुपर्छ। म सिनेमा खेल्छु जसले गर्दाखेरि चाहिँ म ओभरनाइट स्टार हुन्छु, मान्छेहरू यत्तिकै मेरो पछाडि लाग्छन्, फ्यानहरू हुन्छन्, अटोग्राफ सही गराउन आउँछन् भन्ने किसिमका विविध कल्पनाहरूलाई स्थान दिएर आफ्नो मन मस्तिष्कमा अगाडि बढ्यो भने तिनै कुराहरूले तपाईँको मन मस्तिष्क क्याप्चर गर्ने भयो र कामप्रतिको निष्ठाप्रति तपाईँले ध्यान दिन तपाईँका लागि थोरै समय हुने भयो। त्यो आफसे आफ आउने कुरा हो। जस्तो अब हाम्रो छिमेकी राष्ट्रका चाहिँ एकजना कलाकार, हाम्रो अब महान कलाकार अमिताभजीकै कुरा गरौँ न, उहाँले आफूलाई एक्टरका रूपमा इस्ट्याब्लिस गर्नुभयो, आफसे आफै स्टार भइहाल्नु। त्यो स्टार फलो गरेर आएको हो नि। राजेश खन्नाजीले पनि आफूलाई असाध्य राम्रो एक्टरका रूपमा इस्ट्याब्लिस गर्नुभयो। त्यस कारणले गर्दाखेरि स्टारिजम स्वत उहाँलाई फलो गरेर आयो। तर स्टारिजम फलो गरेर आएपछि राजेशजीले स्टार फोबियालाई आफूबाट एकछिन अलग राखेर पहिला त म एक्टर हुँ भनेर सोच्नु पर्ने हो, सोच्न सक्नु भएन। यो एउटा एक्जाम्पललाई नवप्रवेशीहरूले केस स्टडीको रूपमा अध्ययन गर्नुपर्छ। पहिला अभिनयको प्रोफेसनमा म आउँछु भनेर सोचिसकेपछि त ध्यान दिनुपर्ने कुरा त अभिनयलाई नै हो। त्यो अभिनेताका रूपमा ऊ इस्ट्याब्लिस भइसकेपछि स्टार एलिमेन्ट्स आफै चाहिँ तानिएर आउँछ। दाइ, मनभित्र पीडा भएको बेला के गर्नुहुन्छ? कसरी आफूलाई पीडा मुक्त? अब भावुक भएको कारणले गर्दा हो, सानो कुराले पनि बढी एकदम दुःख फिल हुने मैले सुरुमै भनिहालेँ। अनि फेरि सानो कुराले त्यतिकै खुसी पनि बनाइहाल्ने। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ मन दुखेको हुन्छ। मन दुखेको बेला म चाहिँ अब कोही मान्छे के गर्छन्, कोही मान्छे के गर्छन् होइन, मैले कयौँ मान्छेहरू कोही सङ्गीत सुनेको, कोही के गरेको पनि मैले देखेको छु होइन। म चाहिँ चुपचाप चिन्तन गर्छु। पहिला
मन दुख्नुको पछाडिको कारक तत्त्व हजुर पत्ता लगाउन खोज्छु। यदि अरू कसैको कारणले गर्दाखेरि मेरो मन दुखेको हो भने त्यो मन दुखाउने मान्छेसँग अब चाहिँ जोगिएर बस्नु पर्यो। जोगिँदा त त्यो समस्याबाट यसै पनि पार लागेको हो। तर धेरैजसो समय आफ्नै कारणले गर्दाखेरि त्यो दुःख आइलागेको हुन्छ। कारक तत्त्व आफू स्वयमै तपाईँ आफै नै हुनुहुन्छ। अब आफूसँग आफूलाई छुट्याउनु त गाह्रो हो। मेरो यो चाहिँ कारणले गर्दाखेरि मैले आज यसरी चाहिँ दुखी बन्नु पर्यो। त्यो कारण त्यो दुःख नपरेको भए त म आज चाहिँ पत्ता लगाएको हुन्न थिएँ नि। तसर्थ यो जुन कारण मैले पत्ता लगाउन सकेँ त्यो मैले यो दुःख भित्रबाट प्राप्त गरेको सुख हो। तसर्थ यो प्राप्तिलाई नै मैले चाहिँ स्वीकारेर अब फेरि त्यसलाई नदोहोऱ्याउने एउटा दृढ अठोटका साथ अगाडि बढ्दा त भइहाल्यो नि भन्ने चिन्तनका साथ म ध्यानमग्न भएर चाहिँ त्यो निष्कर्षमा पुग्ने प्रयत्न गरेको हुन्छु मैले। आई रियली ह्याट्स अफ टु यु दाइ। दाइ हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अलिकता स्वाद फेरौँ। दिस इज अ रासाको मिठाई। मेघा चौधरीले नयाँ एक्टिभिटी सुरु गरेका थिए। दिज आर अल थ्याङ्क यू भेरी मच। यु नो देयर इज नो एडल्ट्रेसन and this is diabetic for diabetic also. Fantastic. How is it? Very good. आफ्नो प्रतिभाको माध्यमबाट श्री शाहले लाखौं नेपालीहरूलाई मनोरञ्जन मात्र दिएका छैनन् कि प्रेरणा पनि दिएका छन्। साथै विभिन्न क्षेत्रहरूमा उदयमान चलचित्रकर्मीहरूलाई सही बाटो देखाउन सदा तत्पर निर्दयी सबैका प्रिय पात्र हुनुहुन्छ। हामी आशा गर्दछौँ कि उहाँका शब्दहरू र उपलब्धिहरूले तपाईलाई पनि प्रेरित गरेको हुनुपर्छ। Until next week, stay curious, stay motivated, and remember to always express yourself freely. This is Mann Ka Kura with Basant Chaudhary signing off. Goodbye.